हजुर, नमस्ते सबैजना। देशबाट, प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबै सबै सर मिस म्याडमहरू जो जहाँबाट हुनुहुन्छ सबैलाई दुई हात जोडी नमस्ते तथा स्वागत र यस सिस्टमबाट गुड मर्निङ डिएक्सन। म चोकलाल भुर्तेल। वाट इज डिएक्सन? सामान्य रूपमा सोच्दा त केही पनि होइन नि त डिएक्सन। सामान्य रूपमा सोच्दा त यो डिएक्सन कम्पनी एउटा टुथपेस्ट, एउटा सामान अथवा मान्छे जोड्ने कम्पनी हो भन्ने हिसाबले मान्छेले मूल्याङ्कन गर्छन्। र डिएक्सनमा आउनुभन्दा अगाडि मेरो पनि सोच यस्तै थियो, मेरो पनि धारणा यस्तै थियो। तर डिएक्सन के हो त? यस अर्थमा तपाईको हातमा यदि नोट छैन, डायरी छैन, पेन छैन भने सक्नुहुन्छ भने राख्नुहोस्। सायदै मैले केही कुरा दिन सके भने तपाईले नोट गर्नुहुनेछ। त्यो नोटले बार बार तपाईलाई रिवाइन्ड गरेर केही न केही ऊर्जा दिएर फेरि पनि तपाईलाई मोटिभेट गरेर अगाडि बढाउन सजिलो हुनेछ। सायदै डिएक्सन नगर्नु होला, गर्नु भएछ भने बहुत कुछ दिनेछ। कृपया मिल्छ भने दिमागमा चाहिँ रहेको डायरी, हातमा रहेको पेन, ती सबैलाई क्लियर कोरा कागजको तरह अगाडि राख्नु भयो भने हरेक कुरा चाहिँ लेख्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ। भन्दै फेरि पनि म व्हाट इज डिएक्सनलाई क्लियर गराउन चाहन्छु। यो संसार जबसम्म रहन्छ तबसम्म यो सूर्य, यो चाहिँ हाम्रो हरियो बिरुवा र चाहिँ यो पानी हामीसँगै रहन्छ। हामी यो विश्व ब्रह्माण्डमा रहेका प्राणीहरूलाई जसरी यो सूर्य चाहिन्छ, रातो चाहिन्छ, जसरी यो सम्म यो धरती रहन्छ तबसम्म, जबसम्म यो सूर्य रहन्छ, जबसम्म रुख बिरुवा रहन्छ, जबसम्म पानी रहन्छ, तबसम्म डिएक्सन रहन्छ। कारण डिएक्सन को चाहिँ यो रातोले के देखाउँछ भने सूर्य जसले तपाईलाई सधैँभरि जीवनमा अगाडि बढ्नको लागि पोजिटिभ भाइब्रेट गर्छ, अगाडि बढ्नुस् भनेर राइजिङ सनको रूपमा चाहिँ अगाडि बढाउँछ। अर्को कुरा, तपाईलाई चाहिँ यो हरियो रुख जुन वृद्धि र विकासको साइन्स सिम्बल देख्नु भएको छ, यसले चाहिँ हरियो भनेको तपाईलाई अक्सिजन दिन्छ, तपाई बाँच्नलाई अक्सिजन चाहिन्छ। त्यस्तै तपाई जीवनमा यो हरियो रुख जसरी चाहिन्छ, अक्सिजन चाहिन्छ, त्यसरी नै तपाईलाई यो प्लानेट यानी कि अगाडि बढ्नलाई ग्रोथको सिम्बल हो। त्यसैगरी यो चाहिँ नीलो, यहाँ चाहिँ वाटरको रूपमा, यसलाई हामीले पानीको रूपमा हेरेका छौँ। यो पानी भनेको तपाईको जीवनमा चाहे कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि चाहिँ वर्गको होस्, लुलो लङ्गडो अपाङ्ग धनी गरिब हरेक मान्छेलाई इक्वल छ भनेर यो सिम्बलले देखाउँछ भने डिएक्सनको यसरी चाहिँ यो संरचना गरेर डाक्टर लिमले बनाउनु भएको छ भने पक्कै पनि तपाई हामीले डिएक्सन सामान्य सोच्दैछौँ भने बनाउने र यसरी लोगो दिने व्यक्तिले कति सोच्यो होला, सोच्न जरुरी छ। र अर्को कुरा, डिएक्सन यो डाक्सेन नामबाट डिएक्सन गरिएको। डाक्सेनको अर्थ हुन्छ चाइनिजमा ट्रस्ट, विश्वास, यानी कि त्यसैको सर्ट फर्म हो डिएक्सन। डी भनेको डाइनामिक, एक्स भनेको एक्सिलेन्ट, एन भनेको नेटवर्क। नेपालीमा हेर्नुस् गतिशील, अति राम्रो सञ्जाल। यस अर्थमा हरेक कोणबाट तपाईलाई के चीजमा माइनस पोइन्ट छ त, के चीजमा कमी छ त, लोगो हेर्नुस्, डिएक्सनको डाक्सेनको फुल फर्म हेर्नुस्, त्यसपछि डिएक्सन हेर्नुस्, नेपालीमा हेर्नुस्, इङ्ग्लिसमा हेर्नुस्, हरेक कुराबाट यसलाई चाहिँ फरक तरिकाले यसरी ल्याइएको छ भने हरेक कुरा चाहिँ। अब डिएक्सन कम्पनीका फाउन्डर दातु डाक्टर लिम सियोजिन उहाँ नै हुनुहुन्छ। उहाँको मिसन भिजन नै फरक छ। यहाँ एउटा पोस्टरमा यहाँ हेर्नुस्, अ मिलिनियर इज नट अ पर्सन हु वन 1 मिलियन बट अ पर्सन हु एर्न 1 मिलियन अ इयर। यसको मतलब तपाईले बुझ्नुभयो होला, एउटा मान्छेसँग 1 मिलिनियर हुँदैमा त्यो मिलिनियर्स हुँदैन। जसले एक सालमा 1 मिलिनियर कमाउने दावा गर्छ, जसले कमाउँछ त्यो मिलिनियर हो। यस्तो चाहिँ फरक भिजनका साथ अघि बढ्ने डाक्टर लिम आज 21st सेन्चुरीका सक्सेस बिजनेसम्यान र चाहिँ अघिको आउँदो फ्युचरको लागि भिजुलाइज गरेर हेर्न सक्ने दूरदृष्टि भएका सफल व्यक्तिले बनाएको प्लेटफर्म हो यो। र उहाँको बारेमा चाहिँ हाम्रो इन्द्र थापा सरले भनिसक्नु भएको छ।
एउटा सामान्य फार्मर लेभलबाट लिएर आज चाहिँ डक्टर र चाहिँ साइन्टिस्टको रूपमा इस्टाब्लिस हुनुभएको छ। यसै गरी हेर्नुहोस्, यहाँ चाहिँ होलिस्टिक मेडिसिनमा चाहिँ अल्टरनेटिभ मेडिसिनमा पिएचडी गर्नुभएको र चाहिँ मिलिनियम र स्वेजेट अल्बर्ट पुरस्कारबाट पनि पाउनुभएको। त्यसै गरी गानोदरमा र मान्छेको स्वास्थ्यको विषयमा चाहिँ लिएर 10 वर्षसम्म लामो रिसर्च गरेर यसरी चाहिँ गानोदरमा उत्पादन गर्नुभएको। अब यो गानोदर्माको बारेमा पनि हाम्रो सरले भन्नुभयो, तर गानोदर्मा उत्पादन गर्ने कम्पनीहरू धेरै छन् भन्ने लाग्न सक्छ हामीलाई, तर हाम्रो समयमा एकपटक क्लियर भएर हेरौँ गानोदर्मा उत्पादन गर्ने र गानोदर्मालाई रिसर्च गर्ने व्यक्ति को त? आजभन्दा 2000 वर्ष अगाडि 5000 वर्ष अगाडिका दशकमा चाइना, जापान र ताइवानका देशहरूमा चाहिँ केही मानिसहरूले, त्यो देशका मानिसहरूले चाहिँ धनी वर्गहरूले सामान्य रूपमा खेती गरेर त्यो चिजहरू आफै खाएर चाहिँ धनी भएका, हेल्दी भएका आफ्ना अंगरक्षकहरूलाई चाहिँ जङ्गलमा पठाएर यही चिजको खोजेर ल्याएर खाने गरेका हामी कथाहरू चाहिँ इतिहासमा पढ्न सक्छौँ। तर 1983 देखि उहाँले चाहिँ यो डक्टर यो चाहिँ गानोदर्माको विषयमा चाहिँ रिसर्च गरेर विश्वका चाहिँ यी रातो च्याउहरूलाई सर्च गरेर, रिसर्च गरेर, एनालाइसिस गरेर, रिसर्च गरेर, खोज तलास गरेर चाहिँ खोज्दै जाँदा उहाँले चाहिँ यो 36-38 हजार मध्ये 36 हजार मध्ये 2000 मध्ये 200 खान हुने मध्ये 6 वटा अत्यधिक औषधीय गुण भएका यी राता च्याउहरू, जसलाई चाहिँ 6 प्रकारका गानोहरू उहाँले चाहिँ कम्बाइन गरेर पिकअप गानो, किमसिन गानो, रुई गानो, ब्रेन गानो, हार्ट गानो र लिभर गानो, यो 6 वटा गानोलाई चाहिँ उहाँले कम्बाइन गरेर एउटा ठाउँमा टिस्यु कल्चर सिस्टमबाट उहाँको अत्यधिक फरक तरिकाले गानोदर्मा र चाहिँ यसका प्रोडक्टहरू यसरी उत्पादन गरिएको छ जहाँ चाहिँ सहरको बीचमा छैन, जङ्गलहरू उत्पादन गरेर जङ्गलको घना जङ्गलको बीचमा माहौलै मिलाएर चाहिँ त्यसलाई चाहिँ सबै कुरा चाहिँ यो अर्गानिक बनाएर नेचुरल बनाएर उत्पादन गरिएको छ। त्यो गानोदर्मालाई डक्टर लिमले हेर्नुहोस् कसरी गर्नुभएको छ। 6-in-1 गानोदर्मा लुसिडम उत्पादन गर्नु, 20 किलो काँचो गानोलाई 4 किलो बनाएर 4 किलोको धुलोलाई 1 किलो पाउडरबाट गानोदर्मा हामी चाहिँ लुसिडम, जुन चाहिँ डायबिटीको राजा, जसलाई चाहिँ हामी 90 दिनको रातो च्याउ, 90 दिनको आरजी र 18 दिनको जीएलबाट र गल्फ कन्ट्रीमा रहनेहरू मसरुम पाउडरबाट हामी यसको भरपूर फाइदा लिने गरेका छौँ, जसमा चाहिँ के छ भने 400 भन्दा धेरै चाहिँ कम्पोनेन्ट्स र 250 भन्दा मिनरल यी भिटामिन्सहरू छन्। कारण त्यही हो जडीबुटीको राजा हुनुको कारण। तपाईले खाएको प्रोटिनै प्रोटिन भएको खाएको छु भन्ने मासुमा पनि, रातो मासुमा पनि तपाईले चाहिँ त्यति धेरै प्रोटिन पाउनुहुन्न। यसमा 100% हरेक कुरामा चाहिँ एक्स्ट्रा भएको, जसले चाहिँ काम के गर्छ भने तपाईको शरीरमा भएको तपाईको कोषमा गएर यसले चाहिँ स्क्यान गर्छ, तपाईको जरामा गएर कोषमा गएर चाहिँ यस यो भित्र के समस्याहरू छ भने खोजेर चाहिँ यो चाहिँ डिटक्सिफिकेसन गरेर तपाईको ब्यालेन्स गरेर बिल्डिङ गरेर रिजेनेरेट गर्ने काम गर्छ। भनेपछि यो सामान्य चीज होइन। त्यही भएर आज चाहिँ किङ अफ हर्ब्स, जडीबुटीको राजा गानोदर्मा डक्टर लिमले हामीहरूको बीचमा ल्याउनु भएको छ, जुन डिएक्सन कम्पनीले चाहिँ आज संसारकै सबैभन्दा ठुलो लार्जेस्ट गानोदर्मा उत्पादन गर्ने, क्वालिटी गानोदर्मा उत्पादन गर्ने कम्पनी डिएक्सन हो। त्यस कारणले 200 वटा देशमा यसले राज गरेको छ। हजुर, यो सबै डिएक्सन कम्पनीले उत्पादन गरेका यी उत्पादित वस्तुहरू, यो गानोदर्मा, त्यसै गरी स्पायर्ना, त्यसै गरी मरिन्जी हैन, त्यसै गरी चाहिँ यार्सा गुम्बाबाट बनेका चिजहरू, हामीले डेली युज गर्ने चिजहरू जुन चाहिँ यही 100% गानोदर्माबाट मिश्रित भएका हरेक चिजहरूमा युज गरेर त्यही चिज तपाईँ हामीले युज गर्दा तपाईको भित्र कोषमा गएर भएका चिजहरू फोहोरलाई डिटक्सिफाई गरेर डिस्ट्रोय गरेर, जसरी चाहिँ एन्टिभाइरसले तपाईको मोबाइल र कम्प्युटरलाई स्क्यान गर्छ त्यसरी स्क्यान गरेर थ्रो गरेर तपाईको भित्र चाहिँ खराब भएका कोषहरूलाई बनाएर रिजेनेरेट गरेर बलियो बनाएर अगाडि बढाउने काम यही चिजहरूले गर्छ, जुन चाहिँ 100% नेचुरल, अर्गानिक र केमिकल रहित अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो चाहिँ यो विश्वभरि
फैलिएको यो चाहिँ डिएक्सन हो। डिएक्सनले पाएका चाहिँ प्रमाणपत्रहरू तपाईलाई मैले अलिकति यहाँ चाहिँ यसरी राखेको छु, तर तपाई आफै पनि हेर्न सक्नुहुन्छ। WHO, ISO हेर्नुस्, ISO मा पनि कस्तो छ भने ISO 9001, 9002, 9004, 14001, 17025 यो ISO भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनबाट स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड पार गरेर अन्तर्राष्ट्रिय गुणबाट चाहिँ परिपूर्ण भएर चाहिँ आज विश्व बजारमा चाहिँ पास भएको यो ISO सर्टिफाई। TGA यो अस्ट्रेलियाबाट, GMP यसरी चाहिँ मलेसियाबाट, हलाल भनेको मुस्लिम कन्ट्रीमा हलाल कहीँ केही चिज हल्लिन पनि पाउँदैन। हलाल भनेको यो मुस्लिम कन्ट्रीहरूको लागि यो पवित्र चिन्ह हो। यसको ठप्पा लाएर यो चाहिँ WFDSA भनेको विश्वलाई हेर्ने डाइरेक्ट सेलिङको छाता संगठनले सम्म डिएक्सनलाई चाहिँ पास गरेर चाहिँ DSAM प्रत्यक्ष बिक्री वितरण प्रणाली र चाहिँ इन्सुरेन्स र प्रोडक्टको लायबिलिटी सम्म भएको डिएक्सनको यी प्रोडक्ट, यी कम्पनी र हरेक चिजहरू यसरी चाहिँ अगाडि बढेका छन्। अब अगाडि बढ्ने क्रममा नेपालमा सिस्टम थिएन भन्ने साथीहरूलाई के छ भने नेपालमा सिस्टम नहुँदै पनि नेपालमा डिएक्सनको प्रोडक्ट चाहिँ प्रत्येक घर घरमा पुगेको थियो र डिएक्सन नेपालमा सिस्टम छैन भन्ने साथीहरूलाई के छ भने डिएक्सन जसले बुझ्यो नेपालमा उहाँहरूले नेपालमा बसेर पनि इन्कम गरेर आरामसँग घर परिवार चलाएर इन्जोय गरेको कुराहरू थियो भने आज पनि नेपालमा सिस्टम छैन अथवा चाहिँ प्रोडक्ट छैन अथवा पिबी छैन भन्ने साथीहरूलाई नेपालमा सिस्टम आइसकेको छ। यसलाई बुझौं र यो प्रमाणपत्रले पनि तपाईलाई छर्लङ्ग पार्छ। यहाँ चाहिँ नियममा बोली सहित हेर्नुस्, यहाँ 2076 को 4 को उपनियम 3 बमोजिम 2077 असार 19 बाट नेपालमा डिएक्सनले दर्ता पाएको यो प्रमाणपत्र हो, जसलाई चाहिँ हाम्रो न्यू विवेक इन्टरप्राइजेस प्रणालीले चलाउँदै आएको छ। यहाँ यो गोलो घेरा लगाएको चाहिँ हाम्रो नेपाल सरकारले मान्यता प्राप्त दिएको चाहिँ यो हो, कुन-कुनले चाहिँ पाएको छ भनेर। यसरी चाहिँ नेपालमा पनि सिस्टम आएको छ। डिएक्सनलाई बुझ्नु भयो भने धेरै कुरा तपाई हामीले पाउन सक्छौं। अब डिएक्सन कम्पनी कस्तो कम्पनी? वन ड्रगन मोडलबाट अगाडि बढेको कम्पनी। यो कुनै पनि अरु कसैको चाहिँ कम्पनीबाट कुनै चिज ल्याएर आफ्नो ठप्पा हानेर मेरो सामान हो भनेर बेच्दैन यो कम्पनीले, जसको आफ्नै कल्टिभेसन छ, आफ्नै म्यानुफ्याक्चर छ र आफ्नै डिस्ट्रिब्युटर छन्। 100% यसमा पनि कुनै पनि कसैसँग कम्प्रोमाइज गरेको छैन भनेपछि डिएक्सन पुच्छारदेखि टाउकोसम्म सबै आफ्नै भएको कम्पनी हो डिएक्सन। त्यसोदा यस कम्पनीमा तपाई आबद्ध भएर काम गर्न चाहनुहुन्छ नि क्लियर भएर बुझेर काम गर्नुस् कि अरु पनि चाहिँ डाइरेक्ट सेलिङ एमएलएम कम्पनीहरू अथवा अरु पनि कम्पनीहरू छन् भने उनीहरूले कसका सामान कसरी, कसको जग्गा, कसको जमिन, कसको फ्याक्ट्री, कसको घर, डिएक्सनको टोटली पुच्छारदेखि टाउकोसम्म हरेक कुरा आफ्नै छ। त्यसुदा वन ड्रगन मोडलबाट डिएक्सन कम्पनीले काम गर्दैछ। डिएक्सन कम्पनी वन वर्ल्ड वन मार्केट, सिरियस भएर हेर्नुस्। यो वन वर्ल्ड वन मार्केट हेर्दाखेरि सामान्य लाग्न सक्छ तपाई हामीलाई, यो तपाई हाम्रो नेपालको बिजनेस होइन, यो तपाई हाम्रो इन्डियाको बिजनेस होइन, यो तपाई हाम्रो चाइनाको मात्र बिजनेस होइन, यो तपाई हामीले गाउँमा शहरमा र आफ्नो ठाउँमा 50औं लाख लगाएर खोलेको बिजनेस होइन, तपाईले सहकारीबाट चाहिँ ऋण खोजेर ल्याएर खोलेको बिजनेस होइन, यो तपाईले जग्गा धितो राखेर खोलेको बिजनेस होइन, तपाईले जिरो इन्भेस्टमा 1 रुपैयाँ नलगाइकिन यस सिस्टममा आएर विश्वभरिका मान्छेलाई तपाईले यसको सिस्टम बाँड्ने वन वर्ल्ड वन मार्केट हो यो। यसलाई सामान्य सोच्दै हुन्छ, डिपली सोच्नुस् त। हामी बसेको ठाउँमा दुकान खोल्दै छौं, त्यो तपाईको दुकान त्यहाँनिर चल्छ, तर डिएक्सन पुरै 212 वटा कन्ट्रीमा आरामसँग गर्न सक्नुहुन्छ। गर्नको लागि तपाई तयार हुन जरुरी छ, सिक्न जरुरी छ। डिएक्सनले तपाईलाई जतिखेर पनि कल गरेको छ, बोलाएको छ, विभिन्न चाहिँ अपलाइन र डाउनलाइन र लिडरहरूको थ्रुबाट डिएक्सन गरौँ भनिराख्नु भएको छ भने म यहाँ चोकलाल भुर्तेल 14710568 म यो नम्बरबाट अहिले 7 वटा देशमा मैले बिजनेस गर्छु। सोच्नुस्, यो मेरो सुरुवात हो। भोलि के हुन्छ भन्ने कुरो तपाईले कल्पना गर्न सक्नुहुन्न, तर मैले गर्न सक्छु। डिएक्सनमा कहीं पनि कमी छैन। वन वर्ल्ड वन मार्केटको विशेष भन्दा विशेष फ्यासिलिटी मैले लिएर मेरो परिवारलाई, मेरा सन्ततिलाई, मेरा बेनिफिसियरीलाई दिएर जान सक्छु।
यस्तै छ अपलाइनदेखि हरेक लिडरहरुमा यो फेसिलिटी छ वन वर्ल्ड वन मार्केटको विश्वभरि बिजनेस फैलाउने तपाईले यो बिजनेस फैलाउँदासम्म तपाई कस्तो बन्नुहुन्छ त्यो कल्पनाबाट अहिले तपाई नपुग्न सक्नुहुन्छ तर सोच्नुस् त तपाईले अमेरिकामा चाहिँ टुथपेस्ट बेच्नुस् अमेरिकामा टुथपेस्टको काम गराउनुस् उहाँले चाहिँ त्यो खानुहुन्छ उहाँ हेल्दी बन्नुहुन्छ भित्रको हरेक प्रब्लमबाट सल्युसन पाउनुहुन्छ र तपाईले पैसा पनि पाउनुहुन्छ तपाईको स्टाटस नै बढ्छ त्यो हो वन वर्ल्ड वन मार्केट एउटा कफी खिलाउनुहुन्छ उ चाहिँ हरेक पेट भित्रका हरेक शरीरका चाहिँ संरचनाहरूलाई ठीक पार्छ उ हेल्दी हुन्छ उलाई धर्म पनि गर्नुहुन्छ तर उले कफी खान्छ तपाईले त्यसको फाइदा पनि लिनुहुन्छ सेवा पनि हुन्छ धर्म पनि हुन्छ त्यो हो वन वर्ल्ड वन मार्केट को कमाल सो यो चाहिँ वन वर्ल्ड वन मार्केट को कमाललाई तपाईले हृदयदेखि बुझ्नुस् 1 रुपैयाँ नलागिकन विश्वभरि बिजनेस गर्ने डाइरेक्ट सेलिङमा पावरफुल एमएलएम केवल डिएक्सन हो अब यो डिएक्सन इमानदारीता र विश्वसनीयताको आधारमा विगत 27 वर्षदेखि वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्दै आएको एमएलएम कम्पनी डिएक्सन हो यो डिएक्सन हाम्रो हेड अफिस र यसमा चाहिँ मोर 1 करोड भन्दा धेरै डिस्ट्रिब्युटर 10 मिलियन डिस्ट्रिब्युटर र चाहिँ 212 कन्ट्रीमा चाहिँ यसले बिजनेस गरेको 190 प्लस कन्ट्रीमा चाहिँ लिगली रूपमा चाहिँ यसले बिजनेस गरेको र आज चाहिँ यो कम्पनी मात्र 27 वर्षमा जन्मेको 27 वर्षमा तपाई हामी कस्ता थियौं सायदै स्कुल कलेज छोडेर हामी भक्कर अरु केही काम गर्दै थियौं होला तर डिएक्सन कम्पनी आज विश्वका त्यत्रा डाइरेक्ट सेलिङलाई किक गरेर आज 15औं पोजिसनमा हुनु सामान्य कुरा होइन छिट्टै हामी नम्बर 1 मा पुग्ने छौं कारण के हो भने यसले कोभिड-19 भन्दा खतरा चाहिँ भाइरसहरु आउनेवाला छन् ती सबैलाई प्रोटेक्ट गर्ने हरेक चीज नेचुरल र अर्गानिक केमिकल रहित प्रोडक्टहरु हामीसँग छ भने हामी छिट्टै हामी नम्बर 1 बन्ने छौं यसमा चाहिँ हेर्ने हो भने डाक्टर इन्जिनियर पाइलट र सामान्य गरिब र चाहिँ जबलेस केही गर्न नसक्ने नोकरी नभएका के गरम र कसो गरम भनेका हरेक व्यक्तिहरु यसबाट चाहिँ काँचुली फेरेका छन् कारण के हजुर अब डिएक्सन का आदरणीय लिडरहरु यहाँ हुनुहुन्छ यो फोटो देख्ने बित्तिकै एकदमै मन खुसी हुन्छ है उहाँ चाहिँ अहिले इन्डियाको चाहिँ सबैले डिएक्सन प्रेमीहरुले सबैले के बुझ्नुहुन्छ भने इन्डियाको पिता भनेर भन्छन् उहाँलाई प्रोफेसर केएन बासुपाल उहाँसँग कुनै कुराको कमी थिएन उहाँ प्रोफेसर उहाँ थोरै भए पनि 1 लाख रुपैयाँ भन्दा माथि कमाउनुहुन्थ्यो धेरै सेक्टरहरुमा उहाँको हात थियो जब उहाँले डिएक्सन पहिलो पटक डिएक्सन को चाहिँ मिशन भिजन बुझेर उहाँले धेरै कम्पनीमा काम गर्नुहुन्थ्यो उहाँको सरकारी जब थियो तर त्यस्ता व्यक्तिले डिएक्सन को टुथपेस्टको कुरा गर्न आउँदा ए प्रोफेसर किन यस्तो गर्दैछस् डिएक्सनमा के छ यस्तो भनेर हाँस्ने मान्छेहरु थिए तर आज प्रोफेसर बासुपालले चाहिँ के गर्नु भएको छ भने आज अरु देशका मान्छेहरुले क्राउन मेस्टर त्यति उत्पादन गरेनन् तर उहाँले क्राउन मेस्टर त्यति उत्पादन गरिसक्नु भएको छ आजको लाइफ आज इन्डियाको पिता डाक्टर लिम्पचीको उहाँलाई सम्झिने ठाउँ पुगिसकेको छ उहाँहरुले डिएक्सन गर्नु भएको छ भने हामी किन नगर्ने अर्को कुरा एकदम सिरियस भएर हेर्नु सर मिस म्याडमहरु डिएक्सनलाई सामान्य सोच्दै हुन्छन् कस्ता कस्ता व्यक्तिले डिएक्सन गर्दैछन् डाक्टर यस रञ्जन कार्डियोलोजिस्ट एमबीबीएस एमडी डीएम र प्रेसिडेन्ट अफ इन्डिया अब उहाँको कुरा गर्दा आज एसियाकै हकमा नम्बर 1 डाक्टर उहाँले डिएक्सन गर्नु भएको छ किन उहाँका चाहिँ तपाई आफै हेर्नुस् युट्युबमा गएर हेर्नुस् आरएस रञ्जन ले दिएका स्पिचहरु भिडियोहरु यहाँ उहाँले लेख्नु भएको छ गानोदरमा एज अ हार्ट टोनिक यो कार्डियोलोजी यस्ता चाहिँ टप डाक्टर एसियाकै नम्बर 1 डाक्टरहरुले किन चाहिँ गानोदरमा डिएक्सन को कुरा गरेर डिएक्सनबाट क्राउन मेस्टर बन्नु भएको छ
यो सामान्य थियो भने सायदै गर्नुहुन्थेन होला। हामी त बरु हामीलाई हेरेर हाँस्ने साथीहरू ती नयाँ साथीहरू होलान् कि डिएक्सन गर्दैछ जा गरेर हाँस्ने साथीहरू छन्। आज म उहाँहरूलाई देखेर हाँस्छु किनकि उहाँको पनि त्यो मिस्टेक होइन। यहाँ हेर्नुहोस्, डाक्टर रत्न बासुपाल जसको चाहिँ 25 वटा नर्सिङ होम हुने डाक्टर बासुपाल, रत्न बासुपाल, उहाँले डिएक्सन गरेर आज चाहिँ क्राउन इन्भेस्टर, इन्डियाको माता सिस्टम किन गर्नु भएको छ उहाँहरूले? यो ठग्ने बिजनेस होइन हजुर, यो दुनियाँलाई सेवा दिने बिजनेस हो। हाँस्दा हाँस्दै खेल्दा खेल्दै तपाईँलाई ज्ञानी बनाउँछ, स्मार्ट बनाउँछ, ट्यालेन्टेड बनाउँछ, स्वास्थ्यको राम्रो प्रोटेक्ट गर्ने एउटा चाहिँ हेल्दी डक्टर भन्दा कम बनाउँदैन। त्यो लेभलमा त्यो ठाउँमा चाहिँ पुर्याउँछ। त्यसो त यी व्यक्तिहरूले डिएक्सन गर्छन् भने हामी किन नगर्ने? पाइलटलाई ट्रेनिङ दिने व्यक्ति पाकिस्तानका मोहम्मद फतिमा घानी। पाइलटलाई ट्रेनिङ दिने व्यक्तिले किन डिएक्सनको टुथपेस्ट, डिएक्सनको साबुन, डिएक्सनको गानोदरमा भनेको होला त सर? सोच्नुहोस् त। उहाँले चाहिँ यो किताब पनि लेख्नु भएको छ, पढ्न सक्नुहुन्छ, फ्रिडम। हेर्नुहोस्, बाटो, फ्रिडमको बाटो। किताबहरू धेरै लेख्नु भएको छ, पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँहरूले डिएक्सन किन गर्नु भएको छ? यहाँ अर्को डाक्टर जेएस परवान, उहाँका पनि धेरै भिडियोहरू हेरिएको छ। क्यान्सरको 4 स्टेपसम्मको चाहिँ त्यो चाहिँ प्रोस्टेट क्यान्सरसम्मको ठाउँलाई यो ज्ञानोधर्मले काम गरेको छ भनेर देखाउनु भएको छ भिडियो। तपाईको शरीरमा क्यान्सरको 4 स्टेप भएको चाहिँ त्यो चाहिँ गाँठाहरू बढेर त्यस्तो भएको चिजहरूलाई पनि एन्टी क्यान्सर सेल्सहरू चाहिँ यसले उत्पादन गरेर तिनीहरूलाई बढ्न नदिएर अनि डाउन गरेर यो ज्ञानोधर्मले काम गर्छ। तपाईको शरीरभित्र खुन जमेको हुन्छ, ब्लड जमेको हुन्छ, युरिक एसिडदेखि हरेक हुन्छ। तर जब तपाईले यो ज्ञानोधर्म खानुहुन्छ, यो आरजी र जिएल मसरुम पाउडर र यसबाट बनेका प्रोडक्टहरू तपाईले खानुहुन्छ, खाइसकेपछि तपाईको शरीरमा नसामा यो चीज गएर ब्लडलाई पातलो बनाएर तपाईको ठाउँमा चाहिँ ब्लड चाहिँ पुर्याएर अक्सिजन पुर्याउने काम गर्छ, मरेका सेल्सहरूलाई जगाउने काम गर्छ र बिग्रेका चिजहरूलाई बनाउने काम गर्छ, हरेक फोहोरलाई चाहिँ निकालेर फ्याँक्ने काम गर्छ। त्यो हो ज्ञानोधर्म। त्यसै कारणले यहाँ चाहिँ मैले धेरै डाक्टरहरूको चाहिँ यहाँ देखाउन मैले सकिनँ, कारण एउटै स्लाइडमा मैले केन्द्रित गरेको छु। त्यसो हुँदा यी सबैले डिएक्सनको यसरी गरेर क्राउन इन्भेस्टर हुनुभएको छ भने डिएक्सन इज द समथिङ होइन, धेरै कुछ हो भनेर चाहिँ सोच्न सक्नुहुन्छ। कृपया यसले चाहिँ तपाईको दिमागमा कहीँ न कहीँ डिएक्सन बहुत कुछ हो भनेर सोच्नु भयो भने तपाईले अध्ययन गर्न सक्नुहुन्छ। अध्ययन गर्नु भने तपाई हेल्दी हुनुहुन्छ, हेल्दी भइसकेपछि वेल्दी हुनुहुन्छ, किनकि यसको सिस्टमै त्यस्तै छ। र आज चाहिँ विश्वमा हेर्ने भने डाक्टर, इन्जिनियर, पाइलटहरू कति छन्, कति डिएक्सन गर्ने हो। नबुझ्ने साथीहरू त सामान्य साथीहरूले बुझेका छैनन्। त्यस कारणले हामीले पैसा कमाएका छौँ होला, तर 35 कटेपछि हस्पिटल लगेर किडनी फेल भयो, हार्ट फेल भयो र हरेक प्रब्लममा चाहिँ यस्तो भयो उस्तो भयो भनेर पैसा कमाएको पैसा छु भन्नेहरू जग्गा धितो राखेर पैसा खोजेर आफू कसरी बचाऊँ, परिवार कसरी बचाऊँ भनेर जानु भन्दा आज चाहिँ तपाईले यो ज्ञानोधर्मबाट बनेका चिजहरू खाएर हेल्दी भएर चाहिँ भोलिको लागि चाहिँ टेन्सनबाट मुक्त भएर टिम बनाएर सिस्टम बनाएर अगाडि बढ्नु भने हरेक कुरा पोसिबल छ। डिएक्सनले यी उदाहरणले छर्लङ्ग पार्छ भन्ने मलाई आत्मविश्वास बनेको छ। मैले चाहिँ यो पोस्टरहरू बार बार किन देखाउँछु भने ती अघिसम्म देखाएका हाई लेभलका चाहिँ डाक्टरहरूको पोस्टर थियो भने यो पोस्टरहरू हेर्नु सामान्य काम गर्न आएका मान्छेहरू यसरी काँचुली फेरेका छन्। के हो त डिएक्सन? सोच्नुहोस् त, अरब कन्ट्रीमा 500 रियालमा काम गर्न गएका अशोक गिरी, कपिलवस्तुका अशोक गिरी आज इडिडी भएर महिनाको 20,000 रियल भन्दा धेरै कमाएर घर बसेर देश विदेश घुमेर कस्तो मान्छे, कस्तो हुने कुरा। के हो त यो डिएक्सन होइन त? यहाँ हेर्नुहोस्, धन कुमार विक जो चाहिँ हिजो कतारमा चाहिँ
500 रियलमा काम गर्न गएका व्यक्ति, घाँसीको काम गर्न गएका व्यक्ति आज चाहिँ युरोप र विभिन्न देशमा टिएसआइपी डिएक्सनको सिस्टमबाट देश विदेश घुमेर इन्जोय गरेको कुरा यो सामान्य लाग्छ? सामान्य लाग्छ भने अहिले म केही भन्दिनँ, केही वर्षमा मलाई हेर्नु होला र डिएक्सन जसले अगालेर अगाडि बढ्छ त्यसले यी खुसीहरू पाउँछ। त्यसो हुँदा यहाँ साइकलमा चाहिँ यात्रा गर्ने मान्छे मर्सिडिज कारमा 10 तले घरमा इन्जोय गर्छन् बिहारका ग्रेट लिडर सर। यस्ता कति छन्, कति उदाहरणहरू मैले यहाँ कैद गरेर देखाउन नमिल्ने अवस्था, र नाम त कति छन् कति, त्यही पनि म थोरै नाम लेखेँ यहाँ। अशोक गिरी सर, अशोक बस्नेत सर, एम पृथक खनाल सर, गंगा सर र चाहिँ हाम्रो आदरणीय ग्रेट लिडर यही प्रोग्राममा हुनुहुन्छ सागर साई सर। यस्तो चाहिँ यो डिएक्सनकै म्याजिक जस्तो सिस्टमकै कारणले हरेक व्यक्तिले काँचुली फेरेको छ। कृपया आज विश्वभरि ग्लोबलाइज रूपमा चाहिँ क्राउन इन्भेस्टर पैदा भएका छन् र यो क्राउन इन्भेस्टर बन्नको लागि तपाईँ 2 वर्ष 5 वर्ष 10 वर्ष जतिसुकै वर्ष लाउनुहोस्, आरामसँग गर्नुहोस्, नोकरी गर्नुहोस्, पेसा गर्नुहोस्, काम गर्नुहोस्, तर डिएक्सन पनि बुझेर गर्नुहोस् त तपाईँ त्यो ठाउँमा आरामसँग पुग्नुहुन्छ र त्यो ठाउँमा पुग्दासम्म तपाईको बच्चा बच्चीको लाइफ कस्तो हुन्छ होला। डिएक्सनको शक्ति नै अर्कै छ। मैले यो पोस्टरबाट मैले तपाईहरुलाई के देखाउन चाहे भने वाइ डिएक्सन, किन डिएक्सन गर्दैछौ, किन मैले तपाईहरुलाई फेरि पनि प्रश्न गरे, स्टडी केका लागि गर्दै हुनुहुन्छ? मैले डिएक्सन किन भनेर प्रश्न राखेँ, तर यसको साथसाथमा पढाइ केको लागि गर्दै हुनुहुन्छ, जब केका लागि गर्दै हुनुहुन्छ, व्यवसाय केका लागि गर्दै हुनुहुन्छ, लामो समयदेखि किन प्रवासमा हुनुहुन्छ। मैले डिएक्सन केका लागि त्यसको एन्सर पनि दिनेछु र हामीले यसरी गरिरहँदा खोजेका कुरा पाएका छौं त। हामी केका लागि बाँचिरहेका छौं, कतै जिन्दगी चलिरहेको कटिरहेको त छैन। मैले यो तपाईहरुलाई प्रश्न गरेछु। अफिसमा जानुहुन्छ, घर आउनुहुन्छ, अफिसमा जानुहुन्छ, घर आउनुहुन्छ, नोकरीमै चलेको छ। बिहान उठो, सटर खोल्यो, कस्टमर त्यहाँ गयो, फेरि बेलुका घर आयो, फेरि बिहान गयो सटर, यस्तै त चलिरहेको छैन कहिलेसम्म? कहिलेसम्म यसरी? प्रश्न तपाईले आफूले गर्नुस् र अन्तिममा प्रश्न, डिएक्सन एमएलएम ठीक होइन भन्नु भन्दा पनि कस्तो हो त स्टडी गर्नुभयो भने यसले तपाईलाई एन्सर दिनेछ। त्यही भएर वाइ डिएक्सन, डिएक्सन केका लागि भनेर मैले प्रश्न राखेको। तपाई हामीले गरेको नोकरीबाट 2 वर्ष 5 वर्ष पछाडि घर बसेर रिटायर लाइफ जिउँछु भन्ने छ कि तपाई मरण नमरणधरि काम गर्ने हो भन्ने सोचका साथ जानु भएको छ? हो। र व्यवसाय पनि तपाईको अन्तिमसम्म काम गर्ने हो, सटरै खोल्ने हो, व्यवसाय नै गर्ने हो, भागाभाग गर्ने हो, बच्चा बच्चीले त्यही गर्ने हो भने त्यसैको लागि। तर डिएक्सन तपाई सधैँभरि सटर खोल्न र जब गर्नको लागि होइन। डिएक्सन केवल 3 देखि 5 वर्षसम्म टिम बनाउनुस्, नोकरी गर्नुस्, पेसा गर्नुस्, काम गर्नुस्, साथसाथमा डिएक्सन के हो भनेर बुझेर तपाईले डिएक्सनको पावरलाई बुझ्नुस्, डिएक्सन सिस्टमलाई बुझ्नुस्, अनि भन्नुहुनेछ तपाईको मिसन बन्नेछ म 2 वर्ष 3 वर्ष 5 वर्ष पछाडि रिटायर, म सटर खोल्नेवाला छैन, म नोकरी गर्नेवाला छैन, म अरब कन्ट्रीमा काम गर्दैछु भने म अर्को देश जान्न, नेपाल गएर म अर्को काम गर्दिन। हो, त्यसो हुँदा वाइ डिएक्सन यसको चाहिँ वास्तवमा एन्सर तपाईले खोज्न जरुरी छ। प्रश्न जबसम्म गर्नु न तबसम्म उत्तर पनि पाउनु न। कृपया तपाईले डिएक्सन सामान्य रूपमा गर्दै हुनुहुन्छ, नगर्नुहोस् डिएक्सन। नोकरी गर्नुस्, पेसा गर्नुस्, काम गर्नुस् र डिएक्सनलाई स्टडी गर्नुस् न। तपाईलाई निद लाग्दैन यदि डिएक्सन बुझ्नु भयो भने, किनकि डिएक्सनले तपाईलाई सुत्न दिँदैन। डिएक्सनको सिस्टमै त्यस्तै हो। सुत्ने मान्छेहरुको त निद मात्रै पूरा हुन्छ, तर सपना पूरा गर्न जाग्न पर्छ। जाग्नको लागि डिएक्सनले जगाउँछ। तपाई
काम गर्नुस्, नोकरी गर्नुस्, तर फुर्सदको समयमा डिएक्सन स्टडी गरेर तपाईको दिमागलाई विश्वभरि फैलाउने एउटा मार्केट बनाउनुस् र विश्वका मान्छेलाई फैलाउनुस् अनि तिनै मान्छेले तपाईलाई सगरमाथाको उचाइमा पुर्याउनेछ। फाइनान्शियल रूपमा फ्रिडम हुनुहुन्छ, गर्दै गर्नु नोकरीबाट मुक्त हुनुहुन्छ, इन्जोय गर्नुहुनेछ। मलाई चाहिँ इडिडी सागर साई सरले आजभन्दा 4 वटा प्रोग्राम अगाडि भन्नुभएको छ, सर नेपाल आउनुभन्दा अगाडि डबल डायमन्ड बनेर आउनुहोस्। डबल डायमन्ड बन्दा थाहा पाउनुहुनेछ कस्तो इन्जोय हुनेछ। त्यो शब्दमै मलाई यहाँ छोएको छ। त्यसो भाषी इन्जोय त्यो होइन, आज चाहिँ 2 वर्षमा घर गएर परिवारसँग घुमेर अचानक कहिलेकाहीँ चाहिँ केही कुराहरू किनिदिएर तपाईको चाहिँ सपना, तपाईका आवश्यकताहरू पुरा हुँदैनन्। हरेक दिन दशैं तिहार, अहिले दशैंको शुभकामना त दिएका छौँ, तर के तपाई हामीलाई रहर छैन दशैंमा परिवारसँग बस्न? रहर छैन हामीलाई? हरेक दिन दशैं, हरेक दिन तिहार, हरेक दिन चाड, हरेक दिन नयाँ वर्ष परिवारसँग सँगै बस्ने रहर छैन? रहर छ भने तपाईले नोकरी गरेर, व्यवसाय गरेर, भागादौडी गरेर पुरा हुनेवाला छैन। कृपया ती सबै गरेर पनि डिएक्सन गर्नुस् र डिएक्सनको यो पावरलाई बुझ्नुभयो भने सिस्टमले गर्दा तपाईले घर बसेर परिवारसँग बसेर घुमेर फिरेर इन्जोय गरेर हरेक कुरा एचिभ गर्न सक्नुहुन्छ। त्यो पावर, त्यस कारणले व्हाई डिएक्सनको एन्सर खोज्नुस् अनि डिएक्सन बुझ्नुहुन्छ, डिएक्सन गर्नुहुन्छ। डिएक्सन नै किन गर्ने? जीवनका हरेक सुख खुशी प्राप्त गर्न डिएक्सन गर्ने। अब तपाईले जब के हो बुझ्नुभयो, नोकरी के हो बुझ्नुभयो नि। नोकरी भनेको तपाई बसको अन्डरमा काम गर्ने हो। तपाईलाई बसले जे भनौ त्यही गराउँछ। तपाई तोकिएको काममा दबिएर काम गर्ने हो, त्यो हो नोकरी। जोकर अफ द बस, बसको तपाई जोकरको तरह नाच्ने हो, त्यो हो नोकरी। त्यसुदा तपाईले गरिरहेको व्यवसाय के हो त? व्यवसाय पनि त्यही हो। तपाई बिहान उठ्यो भाग्यो, बेलुका आयो घर। कस्टमर कहाँ गयो के गरौँ? पैसा खोज्ने हो, चल्छ कि चल्दैन थाहा छैन। किनकि विश्वमा अहिले लकडाउनको अवस्था यस्तो छ, विश्वका धनी भन्दा धनी मान्छेहरू लक भएका छन्। हरेक व्यवसायहरू धराप भएको छ भनेपछि व्यवसाय गर्ने साथीहरूको पनि हालत खराब छ। अनि डिएक्सन के हो त? तपाईलाई मैले डिएक्सन, तपाईहरु सबैलाई डिएक्सन के हो भने बुझाएँ नि। वन वर्ल्ड वन मार्केट। तपाईले डिएक्सनको आइडिया र टेक्निकहरू तपाईले आनन्दले बसेर जिरो इन्भेस्टमा सिक्नुस् र सिकाउनुस्, टिम बनाउनुस्, प्रोडक्ट खानुस् र खिलाउनुस्। डिएक्सन यही हो। र तपाईलाई रिटायर लाइफ दिन्छ भनेपछि फरक छुटाउनुस्। ट्रेडिसनल बिजनेस गर्नेहरूको पनि फ्री हुन सक्दैनन्। र डिएक्सनलाई अगाल्दा फाइदा पाउन सकिन्छ। अझै पनि बुझ्न छ भने बुझ्नुहोस्। र डाइरेक्ट सेलिङ एमएलएममा डिएक्सन कतिको शक्तिशाली र कतिको स्ट्रङ पावरफुल प्लेटफर्म हो तपाई हामीले बुझ्न जरुरी छ। विगत 27 वर्षदेखि चल्दै आएको वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्दै आज वन वर्ल्ड वन मार्केट वन कन्सेप्ट 1 करोड भन्दा धेरै डिस्ट्रिब्युटर, डक्टर, इन्जिनियर, पाइलट र सामान्यदेखि हरेक व्यक्तिले सफल हुन सक्ने डब्ल्युएचओ, हलाल, आइएसओ, जिएमपी, टिजिए, डब्ल्युएफडिएसए अनि डिएसए, नासाले सम्म सर्टिफाई गरेको र 15औं र्याङ्कमा स्थापित भएको संसारकै उत्कृष्ट कम्पनी डिएक्सन हो। त्यो डिएक्सन कम्पनीलाई तपाई हामीले सामान्य सोच्दै छौं? सोचौं। सामान्य सोच्दै नसोच्नु साथीहरू, सर्मिस म्याडमहरू। त्यसुदा डिएक्सन, व्हाट इज डिएक्सन क्लियर भयो? अब डिएक्सन किन गर्ने यस विषयमा तपाईले स्टडी गर्नुस्, बुझ्नुस्। यो बुझ्नको लागि यहाँ जानुस् www.dxn2u.com मा गएर हेर्नुस् र चाहिँ डाइरेक्ट सेलिङ यो चाहिँ WFDSA मा गएर हेर्नुस् डिएक्सन को र्याङ्क कस्तो छ, कुन कन्डिसनमा छ। साथै यो मान्छेले ब्ल्याम लगाउँछ कि यो नेटवर्क बिजनेस हो। नेटवर्क बिजनेसमा आएर तपाईले के गर्नुहुन्छ? हामीले नेटवर्क बिजनेसमा चाहिँ यो नेटवर्क बिजनेस हो, यस्तो गर्न हुँदैन भन्ने मात्रै हाम्रो समाजमा छ। तर नेटवर्कमा चाहिँ डिएक्सन कस्तो हो, तपाईको जीवन कस्तो बनाउँदैछ, यसलाई चाहिँ डिपली स्टडी गर्नुस्, बुझ्नुस् अनि डिएक्सनको वास्तविक गहिराईलाई बुझ्नु भयो भने तपाईको जीवनमा हरेक खुशी प्राप्त गर्न
इजी हुनेछ। सो अब डिएक्सनका फाउन्डरको बारेमा केही मैले जानकारी दिएँ, केही इन्द्र सरले दिनुभयो। डिएक्सनको प्रोफाइलको बारेमा WHO, ISO, TGA, GMP यसरी 200 वटा देशमा आज चाहिँ 1 करोडभन्दा धेरै डिस्ट्रिब्युटर, वान कम्पनी, वान वर्ल्ड, वान मार्केट, यो चाहिँ डिएक्सनको प्रोफाइल, डिएक्सनको विशेषता हो। यसलाई कसैले पनि छुन पनि सक्दैन। डिएक्सन केही होइन भन्ने साथीहरू तपाईँले गर्दै गरेको कम्पनी तपाईँको देशमा छ, तर डिएक्सन 200 वटा देशमा राज गरेको छ भने तपाईँले डिएक्सनलाई नबुझ्नु, तपाईँ धेरै टाढा पुग्नु हो। त्यसो हुँदा डिएक्सनको प्रोफाइल हाई प्रोफाइल हो र डिएक्सनको प्रोडक्ट भनेको विश्वको सबभन्दा उत्कृष्ट अर्गानिक, नेचुरल र केमिकल रहित प्रोडक्ट छ। यसलाई महँगो नसोच्नुस्, सिस्टम बनाउनुस्, खानुस्। डाक्टर लिमले के भन्नुभएको छ भने तपाईले डिएक्सनको प्रोडक्ट चिन्नुस्, किन्ने होइन, चिन्नुस् तपाईलाई आवश्यक छ कि छैन, तपाई बाँच्ने हो कि होइन, तपाई हेल्दी हुने हो कि होइन, तपाई यी विविध चाहिँ रोगहरूबाट बच्ने हो कि होइन। हरेक चिजमा चाहिँ मिलावट छ। टक्सिनदेखि लिएर, हावादेखि लिएर, खानादेखि लिएर हरेक चिजमा पोइजन छ। ती पोइजनबाट मुक्त हुनलाई अहिलेको लागि फुड सप्लिमेन्टमा गानोदरमा डिएक्सनले उत्पादन गरेका यी मरिन्जी जुस, स्पायर्ना, यार्सागुम्बाबाट निर्मित एलोभेराबाट बनेका 100% नेचुरल अर्गानिक चिजहरू तपाईले खानुस्, खान सक्नुहुन्न, सिस्टम बनाउनुस्, सिस्टम बनाउन आउँदैन सिक्नुस्, अपलाइनहरू लिडरहरूसँग सिक्नुस्, कोसिस गर्नुस्, समय बनाउनु नसुत्नुस् न। तपाई सधैँ सुत्न त पाउनुहुन्छ नि 2 वर्षपछि सिस्टम बनेपछि। बचेको थोरै समय डिएक्सनलाई बुझेर फाउन्डर, प्रोफाइल, प्रोडक्ट र इन्कम प्लान पनि सजिलो छ, एकदम सजिलो छ। तपाईले खानुहुन्छ, डेली युज गर्ने चिजहरू युज गर्नुहुन्छ, त्यही चिजकै कारणले तपाईको टिम बन्छ, मार्केटिङ प्लान, सिस्टम बन्छ अनि त्यसैले तपाईको जीवनमा फाइनान्शियल रूपमा टाइम फ्रिडम, जब फ्रिडम, हेल्थ रोगबाट फ्रिडम, इन्जोय, ट्राभल इन्जोय, हरेक चिज पाउन सक्नुहुन्छ भन्दै मैले चाहिँ डिएक्सनमा आएर मैले बुझेको कुरा, मैले यदि डिएक्सन जसरी बुझेको छु, जसरी मैले प्यासनका साथ काम गर्दैछु, यदि मैले यी सबै कुरा मैले डिपली रेगुलर 3 देखि 5 वर्ष फलोअप गरेर अघि बढे भने मैले पाउने कुरा पारिवारिक स्वास्थ्य, परिवार हेल्दी रहन्छ, म सहित मेरो परिवार। आर्थिक रूपमा चाहिँ के गरौँ र कसो गरौँ, पैसा कहाँ जाऊँ के गरौँ भन्न पर्दैन, पकेटको क्यान्सरबाट मुक्त हुन्छु, गोजीभरि पैसा हुन्छ किनकि पैसा आइराख्छ। र स्वतन्त्रता, म चाहिँ के गरौँ, बसले के भन्छ कि नोकरीले के भन्छ कि गइसक्यो कहाँ के गरौँ भन्नु परेन, घर बसेर मोबाइल चलाएर पैसा आउँछ, अरूलाई क्लास दिएर पैसा आउँछ भने स्वतन्त्र हुनुभयो, कसैको दबावमा हुनु परेन। व्यक्तिगत विकास, हिजो म बोल्नै नजान्ने मान्छे बोल्न सक्ने भए, हिजो साथीहरू चाहिँ क्लास दिनै नजान्ने मान्छेहरू क्लास दिन सक्ने हुनुभयो। हिजोका साथीहरू जसलाई चाहिँ हेल्थको बारेमा थाहै थिएन, के थियो कसो थियो, के खाने कसो खाने भन्ने थाहा थिएन, उहाँहरूले चाहिँ हेल्थ भनेको यसरी हुँदो रहेछ, तपाईँको कोषमा कोषले चाहिँ बनेको हुँदो रहेछ, तपाईँको पुरै सिस्टम तपाईँको कोषमा गएर चाहिँ यसले काम गर्दो रहेछ, जसले गर्दा तपाईँको पुरै बडी चाहिँ सही सेट हुँदो रहेछ भने हामी चाहिँ खाने औषधिहरू, एलोपेथिक औषधिहरूले चाहिँ तपाईँको एउटा तोकिएको रोगलाई चाहिँ दबाउने काम गर्छ भने डिएक्सनको गानोदरमा र यस्ता प्रोडक्टहरूले चाहिँ तपाईको शरीरमा गएर कोषमा काम गरेर सबै कुरा ठिक पार्दो रहेछ भन्ने कुरो तपाईले व्यक्तिगत रूपमा पनि तपाईलाई थाहा भयो, विकास भयो, तपाईलाई फरक बनायो। मानवीय भावना भनेको तपाईँ हामी कहाँ छौँ, यसरी हामी एक आपसमा जान पहिचान गरेर सर मिस म्याडमको भावना, मिलनसार परिवार, एउटा चाहिँ नयाँ नेतृत्व, नयाँ साथीहरूसँग चाहिँ एउटा आफ्नो भावना सेयरिङ गरेर सफल हुँ र सफल बन्नुपर्छ भन्ने सोचका साथ अघि बढ्ने सोच र यसरी चाहिँ मानवीय भावना र विश्वव्यापी पहिचान। आज चाहिँ तपाईहरु कहाँबाट हुनुहुन्छ, म कहाँ छु, आज हामी यसरी चाहिँ जान पहिचान भएको छ भने यसरी नजिक हुने माहौल अरु कहीँ छ भने भन्नुस्। डिएक्सनमा हरेक कुरा छ, एभ्रिथिङ पोसिबल इन डिएक्सन। डाक्टर लिमलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु र आदरणीय मेरा सम्पूर्ण मलाई जसले पनि डिएक्सन नबुझन्दरी गर्नुपर्छ भनेर सम्झाउनु भयो, बार सम्झाउनु भयो, उहाँहरू सबैलाई हृदयदेखि थ्याङ्क यू सो मच भन्दै डिएक्सनमा कुनै पनि कुरा भए फेरि पनि सम्पर्क गर्नु होला। तपाईले केही बुझ्नुहुन्न, आउनु होला, हामी बुझाउन तयार छौं। नयाँ हुनुहुन्छ, जोइन हुनु भएको छ भने सिस्टममा आउनुस्, पैसा लाग्दैन, सिकाउँदै सिक्दै अगाडि बढिन्छ। एउटा 34 दिनको चाहिँ स्टुडेन्टले आज चाहिँ डिएक्सनको क्लास दिनुभयो, आफ्नो अनुभव दिनुभयो, किनकि डिएक्सन यस सिस्टममा उहाँ स्टुडेन्टै हुनुहुन्थ्यो, तर आफ्नो क्षेत्रमा जतिसुकै शक्तिशाली भए पनि यसमा आएर सिक्दै हाँस्दै गफ गर्दा गर्दै
तपाईँ एउटा सक्षम र बिजनेसम्यान र सफल लिडर बन्न सक्नुहुन्छ भने के डिएक्सन नगर्ने, के डिएक्सनको प्रोडक्ट नखाने, के हामी हेल्दी हुन चाहँदैनौँ, के हामी जीवनमा परिवर्तन गर्न चाहँदैनौँ, के हामी नोकरी छोडेर घर बसेर पैसा आओस् भन्ने चाहँदैनौँ, के हामी चाहिँ 50औं लाख लगाएर के गर्ने कसो गर्ने, नोकरी दुकान चल्छ कि चल्दैन, व्यवसाय चल्छ कि चल्दैन पिर गर्ने, के गरिबले चाहिँ धनी हुने बाटो छैन भनेपछि एकपटक सोच्नुहोस्, हरेक पटक सोच्नुहोस्, सेकेन्डमा सोच्नुहोस्। तपाईँले 18 घण्टा काम गर्न तयार हुनुहुन्छ, 15 घण्टा काम गर्न तयार हुनुहुन्छ, 10 घण्टा काम गर्न तयार हुनुहुन्छ, 8 घण्टा काम गर्न तयार हुन्छ, हरेक दिन हरेक समय काम गर्न तयार हुन्छ कि जीवनको बचेको थोरै समय व्हाट इज डिएक्सन र डिएक्सन किन गर्ने, यस विषयमा प्रश्न गरेर तपाईँ हामीले क्वेसन गरेर यसको बारेमा बुझ्न चाहनुहुन्न? एकपटक होइन बार बार सोच्नुहोस्। जीवन रिटायर लाइफ जिउने हो भने, जीवनमा फरक खुसी खोज्ने हो भने यो प्लेटफर्मको वास्तविक गहिराईलाई बुझ्ने कोसिस गर्नुभयो भने जीवनमा हरेक चिजहरू पाउन सकिन्छ भन्दै अहिलेसम्म हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई थ्याङ्क यू सो मच। र यो विजयादशमीको विशेष शुभकामना तपाईहरू हरेकको जीवनमा यस सिस्टमको स्वास्थ्य, समृद्धि र खुसी हामी दिने गर्छौँ। सबै कुरा मिलोस्। विजयादशमीको मैले चाहिँ त हजुरहरूलाई दिने शुभकामना हेल्थ, वेल्थ, ह्याप्पिनेसको शुभकामना दिँदै मेरो यो स्पिचबाट तपाईहरूबाट बिदा हुँदै अन्तिममा केही कुरा रहे मैले एन्सर दिने वचनका साथ सम्पूर्णलाई र आदरणीय ग्रेट लिडरहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई हृदयदेखि थ्याङ्क यू सो मच आइदिनु भयो, धन्यवाद। र तपाईहरू सबैले ल्याएका साथीहरू पक्का पनि डिएक्सन के हो र किन गर्ने, साँच्चै कसरी अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरामा प्रष्ट हुनुभयो होला भन्ने आत्मविश्वासका साथ थ्याङ्क यू सो मच। ह्याप्पी गुड मर्निङ डिएक्सन।